ल अब मेट्रिक्सको 2059 क्वेसन नम्बर 3 मा आएको प्रश्न यस्तो छ। प्लिज जहिले पनि प्रश्न पढ्नुभन्दा पहिला हाम्रो गिभन कन्डिसनलाई हेर्नुपर्छ। यो चाहिँ इक्वेसन खाले क्वेसन हो कि यो म्याट्रिक्स मल्टिप्लाई गर्ने हो भन्ने कुरा कसरी थाहा हुन्छ। यहाँ हामीले हेर, यसमा चाहिँ अब हामीले के गर्ने भन्दाखेरि यहाँ चाहिँ कुनै प्राइस रुपिज र अर्कोपट्टि चाहिँ कुनै सङ्ख्या दिएको छ भने प्राइस र सङ्ख्या जहिले पनि के हुन्छ, मल्टिप्लाई गर्ने खालको यहाँ क्वेसन पढेर पनि थाहा पनि पाइन्छ। यहाँ सुरुमा भनेको छ अब अ म्यानुफ्याक्चरर प्रोड्युसेस थ्री प्रोडक्ट पिक्युएनआर। सुन्यौ, एउटा उद्योगीले होइन तिनवटा वस्तु तयार गर्छ अरे, त्यो वस्तुको नाम के हो, पी क्यू र आर भन्ने वस्तु तयार गर्छ अरे। विच हि सेल्स इन टु मार्केट, उसले त्यो सामानलाई दुईटा मार्केटमा लगेर बेच्छ अरे। यहाँ दिएको छ एनुअल सेल्स भोल्युम, यहाँ दिएको छ हेर है, मार्केट वान यहाँ दिएको छ, मार्केट वान अनि मार्केट टू दिएको छ। मार्केट वानमा पी भन्ने वस्तु के भनेछ यहाँ 10,000वटा, क्यू भन्ने फेरि सामान फेरि 18,000वटा अनि आर भन्ने सामान फेरि 2,000वटा। यसै गरी मार्केट टूमा उसले सामान लग्छ, कति सामान बेच्न लग्छ, कति सामान बेच्छ 6,000वटा पी, 8,000वटा क्यू अनि 20,000वटा आर बेच्छ अरे। मार्केट वानमा यस्तो सामान बेच्छ पिक्युआर भन्ने वस्तु अनि मार्केट टूमा फेरि यति यति वस्तु बेच्छ पिक्युआर भनेर दिएको छ। तल हेर, इफ द युनिट सेल प्राइस, यो पी भन्ने वस्तुको बिक्री मूल्य 2.5 छ, क्यू को बिक्री मूल्य 1.25 छ, आर को बिक्री मूल्य 1.5 छ। फाइन्ड द टोटल रेभिन्यू अफ इच मार्केट भनेपछि 10,000वटा माल बेच्छ हेर न मार्केट वानमा कि 10,000वटा माल पनि बिकेछ पी है, अनि क्यू क्यू भन्ने सामान फेरि 18,000वटा सामान सेल भएको छ अनि आर भन्ने 2,000, तर रेट पनि दियो के भनेपछि बिक्री भएको सङ्ख्या पनि दिनु, बिक्री मूल्य पनि दिनु भनेको के हो, म्याट्रिक्स मल्टिप्लाई। भनेपछि सुरुमै हामीले के गर्न पर्यो, प्रश्नमा दिएको म्याट्रिक्सलाई मानौ लेट गिभन म्याट्रिक्स लेट। अब हामीले यहाँ के मान्ने, यो सुरुमा दिएको के हो, क्वान्टिटी, क्वान्टिटी सोल्ड म्याट्रिक्स बी क्यू मानम, क्यू मान्न पाइएन, आज पिक्युआर यही छ नानी हो, आज के मान्ने, यन मानम, यन यन माने है सङ्ख्या नम्बर, किनकि मैले आज क्यू अघि अघि मैले प्रश्नमा क्यू मानिरहेको थिएँ कि, तर यो क्वेसनमा त पी भन्ने क्यू भन्ने आर भन्ने वस्तु नै क्वेसनमा यो शब्द आयो भनेपछि यही शब्द मान्दाखेरि क्वेसन चाहिँ अलिकति कन्फ्युज टाइपको हुन्छ। त्यही भएर यसलाई कन्फ्युज नहोस् भनेर सेम रिपिटेड वर्डहरू चाहिँ नमानौ। यहाँ हामीलाई यन भन्ने म्याट्रिक्स दिएको रहेछ, यन भन्ने म्याट्रिक्स तयार पार्दाखेरि हामीले यहाँ हेर है, यन भनेको के भनेको नम्बर अफ, नम्बरलाई एन भनेको, क्वान्टिटीलाई क्यू भन्थ्यौँ कि, अहिले केही छैन, त्यो शब्द मान्ने कुराले केही पनि गर्दैन। नम्बर यस्तो रहेछ, नम्बर अफ प्रोडक्ट भनेर एन भनेको छौँ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो मार्केट वान, एउटा मार्केट वान एउटा मार्केट टू, दुईटा मार्केट छ। अनि म्याट्रिक्स चाहिँ कस्तो छ भन्दाखेरि पी भन्ने प्रोडक्ट, क्यू भन्ने प्रोडक्ट, आर भन्ने प्रोडक्ट गरेर तिनवटा प्रोडक्टहरू यस प्रकार छ। मार्केट वानमा 10,000वटा पी बिकेछ, मार्केट वानमै क्यू भन्ने वस्तु 18,000वटा बिकेछ, आर भन्ने वस्तु 2,000वटा वस्तु बिकेछ है। यसरी हाम्रो वस्तुहरू बिकिरहेछ। अनि मार्केट टू, दोस्रो मार्केटमा पनि सामानहरू यस प्रकार बिकेछ 6,000वटा। त्यसपछि यतापट्टि चाहिँ हाम्रो 8,000 वस्तु, यतापट्टि फेरि हाम्रो 20,000 वस्तु बिकेछ। यसरी क्वेसनले दियो। यो म्याट्रिक्स बने अनुसार अब बन्ने दोस्रो म्याट्रिक्स छ नि, त्यसको के हुन्छ डाइरेक्सन, यो त क्वान्टिटी हो, यन हो। अब यहाँ त प्राइस दिएको छ भनेपछि पिक्युआर को प्राइस दिएछ भनेपछि पिक्युआर चाहिँ यस्तरी छ भनेपछि यहाँ चाहिँ यस्तरी रहन पर्यो के। त्यही भएर यहाँ पिक्युआर यस्तरी छ भनेपछि अब चाहिँ यस्तरी बन्न पर्यो म्याट्रिक्स, त्यो कुरा ध्यान दिनु पर्यो। अनि सेलिङ प्राइस म्याट्रिक्स लेट सेलिङ प्राइस म्याट्रिक्स बी के मान्ने,
सेलिङ प्राइसलाई पिक्युआर भनेपछि यस नै मानौँ न है, यस नै मानिदिउँ न सकेसम्म, किन अरू शब्द मान्ने र भनेपछि यहाँ चाहिँ अब हामीले के मान्न पर्यो, यस इक्वल टु अब हामीले यहाँ पिक्युआर माथिको डाइरेक्सनको जस्ट अपोजिट एउटा म्याट्रिक्स बन्यो। पी भन्ने वस्तुको मूल्य बिक्री मूल्य 2.5 छ अनि क्यू भन्नेको फेरि 1.25 रहेछ अनि आर भन्ने वस्तुलाई फेरि हामी 1.5 मा बेच्दो रहेछौँ अनि यसलाई म्याट्रिक्स क्लोज गरौँ, यसरी दिएको रहेछ। अनि यहाँबाट यो दुईटा मल्टिप्लाई गर्ने बित्तिकै के आउँछ, सेल्स भोल्युम आउँछ, सेल्स रेभिन्यू आउँछ। हामीलाई सोधेको पनि त्यही हो, इफ द सेल प्राइस अफ पी क्यू एन्ड आर आर 2.5 1.25 1.5 respectively, then find the total revenue. Revenue means what? सेल्स बिक्री गरेर आएको रकमलाई रेभिन्यू भन्छ। अनि बिक्रीबाट संख्या पनि दियो, बिक्री मूल्य पनि दियो भनेपछि यो दुईटा म्याट्रिक्सलाई हामीले मल्टिप्लाई गर्ने बित्तिकै त्यहाँबाट सेल्स रुपिज आउँछ, त्यसलाई रेभिन्यू भन्छ। अब इच मार्केट दुईटै मार्केटको सेल्स रेभिन्यू फाइन्ड गर्नुहोस् भनिदियो भनेपछि हामीले यहाँबाट अब नम्बर ए को लागि के गर्ने, calculation of sales revenue of each market लेखौँ न अझ, each market। ल अब के गर्ने, यसलाई कुन म्याट्रिक्स, अब के गर्नु पर्यो, पी इन पिक्युआर को मल्टिप्लाई भनेपछि सिधै यन इन्टु यस, यन यस गर्दाखेरि के भयो, ठ्याक्कै पिक्युआर को र को कलमसँग ठ्याक्कै मिल्यो। त्यस कारणले अथवा कसैले फेरि ठ्याक्कै यसरी आँखाले देख्दैन भने रफमा पनि गर्न सक्छ। अनि हामीले यहाँ चाहिँ यन भनेको त सिधै सारम, यन भनेको लेखम 10,000 18,000 2,000 त्यसपछि 6,000 फेरि यहाँ 8,000 त्यसपछि 20,000। यो पिक्युआर हो, यो मार्केट 1 हो, यो मार्केट 2 हो। यतापट्टिको मल्टिप्लाई के हुन्छ फेरि, यस भनेको फेरि पिक्युआरलाई यसरी लेखौँ, यस्तो छ 2.5 1.25 1.50 एउटै हो। यसरी हेर यहाँ पिक्युआर को जोडी पी को मल्टिप्लाई पी सँग, क्यू को मल्टिप्लाई क्यू सँग, आर को मल्टिप्लाई आर सँग मिलेको हो यो। अथवा साइज यहाँबाट साइज रफमा गरेर पनि साइज हामीले देखाउनै पर्छ भन्ने छैन। गरौँ अब प्लिज, 10,000 इन्टु 2.5 के हुन्छ, 25,000 प्लस 18 इन्टु 1.25 के हुन्छ, 18,000 इन्टु 1.25 22,000 22,500 प्लस 2,000 इन्टु 1.5 3,000 होइन र। सिमिलरली फेरि मार्केट 2 को पनि गरौँ, 6 इन्टु 2.5 15,000। त्यसै गरी यो मार्केट 1 हो, यो मार्केट 2 हो अनि यतापट्टि पिक्युआर क्यान्सल, 6,000 को 15,000 अनि 8 ले यसलाई कति हुन्छ, 10,000 20 को फेरि मल्टिप्लाई 30,000। ल प्लिज अब यहाँ यो एनएस हो गरे होइन, फेरि पनि एनएस गर्दैछौँ। एनएस मार्केट 1 मार्केट 2 को भ्यालु आउनै लाछ 25 अनि 25 र यो 22 3 50,500 हो कि होइन, 50,500 15 10 25 र फेरि यो 55,000 हो, यस्तै आयो जस्तो लाग्छ गरे। यसरी आयो, यो के आयो प्लिज, हाम्रो टाइम सकिन लागेको छ भाइ बहिनी, यो टाइम सकिन लागेको छ। हामी फेरि रिजोइन पनि गरौँला है, आज अलि धेरै पढेर धेरै भ्याउनु पर्यो, टाइम छैन हामीसँग। अनि त्यसपछि यो बल्ल के आयो, रेभिन्यू आयो, रेभिन्यू आयो के, यो भनेको के हो, रेभिन्यू भनेको के हो, बिक्री, बिक्रीबाट आएको रकम है। रेभिन्यू भनेको बिक्री गरेर आएको टोटल रकम, रेभिन्यू आयो।
त्यसपछि नम्बर बीमा के भनेको छ प्लिज, बीमा हेरौँ न। बीमा के भनेको छ भन्दा इफ युनिट कस्ट अफ द एबो कमोडिटी ए कस्ट प्राइस लेट कस्ट प्राइस मेट्रिक्स बी सी, सी भन्ने चाहिँ त्यहाँ चाहिँ हामीलाई कस्तो दियो हेर्नु, सी सी यो सेलिङ प्राइस मेट्रिक्स हो, यो सेलिङ प्राइस मेट्रिक्स हो है। यो फेरि अब कस्ट प्राइस मेट्रिक्स कस्तो दियो, पी को क्यू को आर को मूल्य यस प्रकार छ। हाम्रो कस्ट, हाम्रो बिक्री मूल्य पो यो हो र हाम्रो कस्ट त अलिकति कम हुन्छ नि, कस्ट आफ्नो परेको मूल्य त कम हुन्छ। ए 1.8 परे रहेछ कस्ट, अनि यसलाई फेरि 1.2 परेको रहेछ है, अनि यसलाई फेरि के छ यहाँ 0.8 0.8 होइन र, यसरी कस्ट वाला मेट्रिक्स दियो। अब के गर्ने, हामीलाई सोधेको छ के थाहा छ, फाइन्ड द ग्रस प्रफिट। ए टोटल हामीलाई ग्रस प्रफिट कति भयो अरे कि, ग्रस प्रफिट भनेपछि के गर्नु पर्यो, बल्ल बिक्री आयो। अब यहाँ हेर त, क्वान्टिटी इन्टु सेलिङ प्राइसबाट बिक्री आयो। अब के गर्ने, क्वान्टिटी इन्टु कस्ट प्राइसको मेट्रिक्ससँग मल्टिप्लाई गरेपछि कस्ट आउँछ, अनि बिक्रीमा कस्ट, सेलिङ प्राइसमा कस्ट प्राइस घटाएपछि के आउँछ, प्रोफिट आउँछ के। हामीलाई सोधेको यहाँ के हो, प्रोफिट। प्रोफिट त्यो पनि के भन्छ, ग्रस, हजुर ग्रसमा भने चाहिँ सरी यहाँ ग्रस प्रफिट भन्न खोजेको, ग्रस भनेको टोटलमा, टोटलमा हाम्रो प्रोफिट कति त, के गर्ने अब हामीले यहाँ क्यालकुलेसन गर्ने। फर्स्ट अफ अल लेट्स भनौँ न, लेट्स क्यालकुलेट कस्ट भ्यालु, कस्ट भ्यालु किनकि सेल्स भ्यालु त आयो, कस्ट भ्यालु पत्ता लगाउँ त। कस्ट भ्यालुको लागि के गर्नुपर्छ, यन इन्टु सी, यन इन्टु यस गर्दा सेल्स आएको थियो, यन इन्टु सी गर्दा कस्ट आउँछ। प्लिज गर्ने यसरी। अब यो काम चाहिँ मैले अलिकति यहाँ यहाँ गरेर भन्दा पनि म चाहिँ अर्को पानामा गर्दा ठिक हुन्छ प्लिज है, किनकि अर्को पानामा हामीलाई मल्टिप्लाई गर्न सजिलो हुन्छ। अब यहाँ कस्ट भ्यालु आउँदैछ, कस्ट भ्यालु भनेको एनसी, यन भनेको संख्या, सी भनेको कस्ट। ल भन यहाँ, त्यहाँ कति छ भन त, यन भनेको त हाम्रो मेट्रिक्स छ, मार्केट 1 मार्केट 2 अनि पी क्यू आर भनेर छँदैछ 10,000, त्यसपछि 18,000, त्यसपछि फेरि 2,000, यतापट्टि 6,000 क्वेसन सारे गयो है, 8,000, त्यसपछि फेरि 20,000, यसरी हाम्रो आयो। अनि सी, सी भनेको फेरि हाम्रो पी क्यू आर चाहिँ यस्तो फर्ममा छ, सी भनेको हाम्रो भर्खरै सारे छ, हाम्रो कस्ट प्राइस 1.8 1.2 0.8। प्लिज हल्ला छ, हल्ला भयो, विद्यार्थीको हल्ला बढी भयो कि। ल अब हामीले यो दुईटा मेट्रिक्सलाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दाखेरि अब कस्ट आउन थालेछ, यहाँ मार्केट 1 मार्केट 2 आउँछ, पिक्युआर क्यान्सल, 10,000 इन्टु 1.8 18,000 प्लस 18 इन्टु टाइम सकिएको हुनाले फेरि हामी रिजोइन गर्दैछौँ। रिजोइन गर्दाखेरि अब प्लिज यहाँ चाहिँ हामी रिकनेक्ट गऱ्यौँ।
ल हेर पाना। ल अब हामी यसलाई कन्टिन्यू गर्नुपर्छ। म अब यसलाई कन्टिन्यू गरेँ है। कन्टिन्यू गरेँ प्लिज। ध्यान दिनु होला। हामी गर्दै 10,000 इन्टु 1.8। अब हामीले 18,000 इन्टु 18,000 18,000 इन्टु 1.2 कति हुन्छ? 21,600 प्लस 2 इन्टु 0.8 1600 होइन र? यसै गरी हाम्रो फेरि अर्को पनि गरौँ। के आछ? 6 इन्टु 18 छक्का 6,000 इन्टु 1.8 10,800 800 प्लस अर्को चाहिँ 12 8 96 9,600 प्लस 20 इन्टु 16,000 प्लिज अब यसलाई पनि जोडौँ त मार्केट 1 मार्केट 2 ल भन कति हो? यो जोड्दा कति हुन्छ? 41,200 कस्ट आयो। त्यसपछि अर्को जोडौँ 10,000 9,600 16,000 36,400 ओके ठिक छ है। त्यसपछि हाम्रो यो कस्ट आयो। यो के आएको? यो कस्ट भ्यालु आयो है। अब हामीले के गर्ने भन्दाखेरि क्वेसनले सोधेको कुरातिर जाउँ। क्वेसनले के सोधेको छ? प्रोफिट इक्वल टु सेल्स माइनस कस्ट भन्ने त थाहा छ सबैलाई। सेल्स कति आछ? सेल्स आएको छ अघि हाम्रो क्वेसन अनुसार 50,555,000 अघि हाम्रो सेल्स आछ है। कस्ट भर्खरै आयो। कस्ट कति आयो? कस्ट यो पनि मार्केट 1 यो मार्केट 2 हो। यो पनि मार्केट 1 हो यो मार्केट 2 हो। कस्ट फेरि 41,200 अनि 36,400 फेरि यहाँ फेरि हाम्रो कस्ट आछ। प्लिज मार्केट 1 मा हाम्रो नाफा हेर त। मार्केट 1 को सेल्स यत्रो धेरै सेल्समा यति आफ्नो खरिद हो भने चाहिँ घटाउँदा के आउँछ? प्रोफिट आउन र? मार्केट 1 को मार्केट 2 को मार्केट 1 को नाफा कति रहेछ? 50,500 मा 41,000 घटाउँदा के हुन्छ? 9,300 सही हो। त्यसपछि 55,000 मा 36,400 घटाउ त 18,600 हुन्न र? हामीलाई यदि क्वेसनमा के क्याल्कुलेट प्रोफिट इन इच मार्केट भनेको भए त भ्याइयो। क्याल्कुलेट प्रोफिट इन इच मार्केट भनेको भए त मार्केट 1 को नाफा यति मार्केट 2 को नाफा यति भनेर भ्याइयो। तर क्वेसनले के भनेको छ? ग्रस प्रॉफिट हो। ग्रस मीन्स व्हाट? कुल हाम्रो कुल नाफा कति हो? ग्रस भनेको टोटल हाम्रो चाहिँ नाफा कति रहेछ? हेन्स ग्रस प्रॉफिट इक्वल टु के हुन्छ? मार्केट 1 प्रॉफिट प्लस मार्केट 2 को प्रॉफिट हैन? मार्केट 1 को प्रॉफिट प्लस मार्केट 2 प्रॉफिट है। यहाँ अलिकति अटेन। अब हामीले गर्न सक्छौँ 9,300 प्लस 18,600 यो हाम्रो टोटल प्रॉफिट हो। के आयो त यसको टोटल? 9 र 18 27,900 एन्सर। हामीलाई यहाँ ग्रस भनेको भएर यति गर्न पर्यो। यदि ग्रस न हामीलाई क्वेसनमा ग्रस भनेर नभनेको भए प्रोफिट क्याल्कुलेट प्रोफिट इन इच मार्केट भनेको भए त यति नै भ्याइन्थ्यो। यहीँनिर भ्याइन्थ्यो है त। यसरी यो पनि हाम्रो सकियो।